सम्पूर्णलाई स्वागत छ मेरो अर्को नयाँ भिडियोमा र आज पनि फेरि अर्को नयाँ भिडियो लिएर आएको छु। आज चाहिँ विशेष गरी जर्मनीको नेसनल भिसा एप्लाई गर्ने बेलामा चाहिँ तपाईले एउटा फर्म फिलअप गर्नुपर्ने हुन्छ र आज चाहिँ म सम्पूर्ण डिटेलिङमा त्यो फर्म चाहिँ कसरी फिलअप गर्ने भन्ने बारेमा डिटेलिङमा बताउने छु। स्टेप वाइज स्टेप म चाहिँ तपाईलाई बताउने छु र यो भिडियो हेरिसकेपछि तपाईले इजिली त्यो फर्म भर्न सक्नुहुनेछ है। र यो जति पनि नेसनल भिसा छ, तपाईले फ्यामिली रियुनियन भिसा होस् अथवा अफेयर भिसा, स्टडी भिसा लगायतको कुक भिसा अथवा तपाई ल्याङ्ग्वेज भिसामा आउँदै हुनुहुन्छ, सम्पूर्ण भिसाको लागि यो फर्म सेम नै छ है त। यहाँनिर जानुभयो भने तपाईले फर्म देख्न सक्नुहुनेछ र यो चाहिँ डोइजमा छ है। सबैभन्दा पहिला चाहिँ यसलाई यो कर्नरमा गएर तपाईले इङ्ग्लिसमा चेन्ज गर्न सक्नुहुनेछ र त्यसपछि तपाईले आफ्नो पर्सनल डिटेल्स, कन्ट्याक्ट डाटा अनि त्यस्तै गरी आइडेन्टिफिकेसन पेपर, ट्राभल डाटा, रिफरेन्स के हो, के को लागि जाँदै हुनुहुन्छ त्यो भर्नुपर्ने हुन्छ र यस्तै गरी मिन्स अफ सपोर्ट, तपाईको चाहिँ सपोर्ट के छ, फाइनान्शियल सपोर्टहरु के छ भन्ने कुराहरु यो डिटेलिङमा भर्नुपर्ने हुन्छ है त। अलरेडी फिलअप गरेको डाटा कुनै छ भने तपाईले यहाँ स्क्यान बारकोड गरेर अथवा इम्पोर्ट डाटा गरेर भर्न सक्नुहुनेछ, तर हामी चाहिँ न्यू एप्लिकेसनबाट गर्नेछौँ र सबैभन्दा पहिला हामी चाहिँ पर्सनल डिटेल्स भर्नुपर्ने हुन्छ है त। एप्लिकेन्ट्स पर्सनल डाटा भनेर छ यहाँनिर र तपाईलाई यदि हेल्प चाहिन्छ भने यहाँ एसिस्टेन्ट भनेर यो कर्नरमा देख्न सक्नुहुनेछ। यहाँनिर क्लियरली लेखेको छ कि कसरी लेख्ने, कुन वर्डमा लेख्ने, जस्तै ल्याटिन स्क्रिप्टमा लेख्नुपर्ने हुन्छ। यसमा चाहिँ है फ्यामिली नेम भनेको तपाईको चाहिँ सर नेम के हो त भन्ने कुराहरु भन्नुपर्ने हुन्छ है। जस्तै मैले चाहिँ यहाँ चाहिँ एउटा नर्मली एज्युम गरेर नाम दिनेछु र त्यस्तै गरी डेट अफ बर्थ 23/4/2000 भनेर मैले चाहिँ एउटा एज्युम गरेर यहाँनिर डेट अफ बर्थ लेखेको छु। त्यसपछि प्लेस अफ बर्थ तपाईको के हो त भन्ने कुरा लेख्नुपर्ने हुन्छ है त। यहाँ मैले पोखरा लेख्दिएँ। त्यसपछि कन्ट्री नेपाल भयो। त्यसपछि सेक्स तपाईको कुन हो, मेल फिमेल अदर हो कि के हो, यहाँ चाहिँ तपाईले फिलअप गर्नुपर्ने हुन्छ। त्यसपछि म्यारिटल स्ट्याटस, यदि तपाई सिंगल हुनुहुन्छ भने सिंगल, म्यारिड हुनुहुन्छ भने म्यारिडमा क्लिक गर्नुस् र कहिलेबाट भनेर यहाँ चाहिँ सिन्स भन्ने कुराहरु यहाँ देखाउनु पर्ने हुन्छ। मेरो केसमा चाहिँ सिंगलै लेख्छु म र करेन्ट नेसनालिटी के हो तपाईको यहाँनिर भर्नुपर्ने हुन्छ। नेपाल। यदि फर्मर नेसनालिटी थियो तपाईको कुनै भने यहाँनिर चाहिँ लेख्नुपर्ने हुन्छ है त। र त्यसपछि डु ह्याभ चिल्ड्रेन भनेको छ। यदि तपाईसँग कुनै पनि चिल्ड्रेन छ भने चाहिँ एस गर्नुस् र एस गरिसकेपछि एउटा फेरि एक्स्ट्रा फिलअप गर्नुपर्ने हुन्छ है। यदि तपाईको चिल्ड्रेन चाहिँ ओभर 18 छ भने चाहिँ उसको चाहिँ फ्यामिली नेम, फर्स्ट नेम अनि त्यसपछि प्लेस अफ बर्थ लगायतको सम्पूर्ण कुराहरु यहाँ भर्नुपर्ने हुन्छ है त। र त्यसपछि आउँछ प्यारेन्ट अफ द एप्लिकेन्ट भनेको तपाईको प्यारेन्टको चाहिँ इन्फर्मेसन दिनुपर्ने हुन्छ यहाँनिर चाहिँ। जस्तै फ्यामिली नेम अफ द फादर, तपाईको फादरको नेम के हो, त्यसपछि नेसनालिटी अनि डेट अफ बर्थ, प्लेस अफ बर्थ लगायतको सम्पूर्ण कुराहरु, त्यसपछि मदर्स को पनि यहाँ भर्नुपर्ने हुन्छ है त। यहाँ तपाईले इजिली भर्न सक्नुहुनेछ। यसमा कुनै पनि कम्प्लिकेटेड कुराहरु छैन। र त्यसपछि अकुपेसनमा जाउँ। तपाईको अकुपेसन के हो, तपाईसँग यहाँनिर धेरै अप्सन हुन्छ। जस्तै डिप्लोमेटिक भयो, कम्प्युटर एक्सपर्ट भयो, कम्पनी एक्जिक्युटिभ हो कि अथवा आर्टिस्ट अथवा के छ, यो कुराहरु यहाँ भर्न पर्ने हुन्छ। तर तपाई स्टुडेन्ट मात्र हुनुहुन्छ, स्टुडेन्ट भिसामा आउँदै हुनुहुन्छ भने त नो अकुपेसन पनि गर्न सक्नुहुनेछ। यदि तपाईले कुनै पनि चुज गर्नु भयो भने फेरि त्यो कम्पनीबाट अथवा कुनै पनि पेपर माग्न सक्छ है त्यसको प्रमाणको लागि। त्यो भएर चाहिँ नो अकुपेसन गर्दा चाहिँ एकदमै बेटर। यदि तपाईले काम गर्नु भएको छ भने यहाँ कम्पनीको नाम लेख्नुपर्ने हुन्छ है त। र त्यसपछि आउँछ कन्ट्याक्ट डाटा भनेर छ। यसमा चाहिँ तपाईको करेन्ट एड्रेस अनि कन्ट्याक्ट डिटेलहरु भर्नुपर्ने हुन्छ। जस्तो कि तपाईको स्ट्रीट, हाउस नम्बर के हो, पोस्टल कोड के हो, टाउन एन्ड सिटी के हो, यो तपाईले चाहिँ आफ्नो जुन पासपोर्टमा छ त्यही एड्रेस राख्दा पनि हुन्छ है त। तपाईको करेन्ट एड्रेस भनेर चाहिँ त्यो तपाईले पाउनुहुन्छ। यहाँनिर चाहिँ फोन नम्बर राख्नुहोस् र त्यस्तै गरी यहाँनिर चाहिँ जिमेल आइडी राख्न सक्नुहुनेछ। यसरी चाहिँ जिमेल आइडी भर्न सक्नुहुनेछ है त। यहाँनिर चाहिँ
इज योर रेसिडेन्स इन द कन्ट्री अदर देन द द्याट अफ द युर करेन्ट नेसनालिटी। यदि तपाईँ कुनै अन्य कन्ट्रीमा बस्दै हुनुहुन्छ भने चाहिँ यहाँनिर एस गरेर त्यसको लागि चाहिँ यहाँ फिलअप गर्नुपर्ने हुन्छ है त। र अहिलेको केसमा चाहिँ मेरो केसमा चाहिँ म छैन। र त्यसपछि आइडेन्टिफिकेसन पेपर भनेर आउँछ। यसमा चाहिँ तपाईँको टाइप अफ ट्राभल डकुमेन्ट के हो त भन्ने कुराहरू फिलअप गर्नुपर्ने हुन्छ। यसमा नर्मली के छ भने जस्तो हाम्रो तपाईँको ग्रुप पासपोर्ट छ अथवा अर्डिनरी पासपोर्ट छ, प्रोटेक्सन पासपोर्ट, कुनै पासपोर्ट छ भने त्यो पासपोर्ट भर्नुपर्छ। र हाम्रो नर्मल पासपोर्ट नै हुन्छ प्रायःको, सो चाहिँ मैले अर्डिनरी पासपोर्ट भरेँ। र ट्राभल डकुमेन्ट नम्बर भनेर छ, यसमा चाहिँ तपाईँको चाहिँ पासपोर्ट नम्बर के छ भनेर लेख्नुपर्ने हुन्छ है त। यो चाहिँ तपाईँले पासपोर्टमा हेर्नुभयो भने मजाले देख्न सक्नुहुनेछ। त्यसपछि तपाईँको चाहिँ डेट अफ इस्यु भनेको छ। पासपोर्टमा चाहिँ तपाईँले हेर्नुभयो भने त्यहाँनिर चाहिँ डेट अफ इस्यु हुन्छ। त्यो डेट अफ कहिले जारी गरेको पासपोर्ट भनेर चाहिँ यहाँ डेट कम्प्लिट डेट लेख्न सक्नुहुनेछ। डे मन्थ इयर गरेर लेख्न सक्नुहुन्छ। त्यसपछि भ्यालिडिटी कति वर्षसम्म त्यो चाहिँ मान्य छ, जारी हुनेछ भन्ने कुराहरू तपाईँले त्यो पासपोर्टमा हेर्नुभयो भने देख्न सक्नुहुनेछ। र इस्युइङ स्टेट भनेको छ यो चाहिँ तपाईँको नेपाल नै हुन्छ है त। यदि तपाईँले नेपालको पासपोर्ट छ भने चाहिँ नेपाल लेख्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ नेपाल लेख्न सक्नुहुन्छ। त्यसपछि इस्युज बाई भनेको छ पनि तपाईँले पासपोर्टमा देख्न सक्नुहुनेछ। नर्मली चाहिँ यसको मोफा डिपार्टमेन्ट अफ पासपोर्ट भनेर लेखेको तपाईँले पासपोर्टमा देख्न सक्नुहुनेछ है त। यो तपाईँले चेक गर्न सक्नुहुनेछ र नर्मली सायद यही नै हुन्छ होला सबैको पासपोर्टमा। त्यसपछि इस्यु कहाँ भएको भनेर चाहिँ काठमाडौँ भनेर तपाईँले यहाँनिर चाहिँ इस्यु कहाँ भएको त्यो लेख्न सक्नुहुनेछ। र त्यसपछि अर्को आउँछ ट्राभल डाटा। तपाईँको चाहिँ प्रपोज के हो अथवा ट्राभलको प्रपोज के हो, किन जाँदै हुनुहुन्छ भन्ने कुराहरू थोरै यहाँनिर चाहिँ भर्नुपर्ने हुन्छ है त। त्यसपछि प्रपोज अफ द स्टे इन द फेडरल रिपब्लिक अफ द जर्मनी। प्रपोज के हो त तपाईँको, यदि तपाईँ स्टुडेन्ट भिसामा जानुहुन्छ भने स्टडी चुज गर्न सक्नुहुनेछ। इम्प्लोइमेन्टको लागि हो, कुकिङको लागि हो भने चाहिँ इम्प्लोइमेन्ट चुज गर्न सक्नुहुन्छ। जस्तै गरी अपेयरको लागि हो भने अपेयर चुज गर्ने, ल्याङ्ग्वेज कोर्स हो कि फ्यामिली रियुनिफिकेसन के हो तपाईँले यहाँ चुज गर्नुपर्ने हुन्छ। र मैले चाहिँ यहाँनिर अहिले चाहिँ स्टडीको लागि फिलअप गर्दैछु है त। त्यसपछि यदि तपाईँको इम्प्लोइमेन्ट केही छ भने यहाँ भर्नु परेन। यदि इम्प्लोइमेन्टमा जाँदै हुनुहुन्छ भने यहाँ चाहिँ कम्पनीको नाम पनि लेख्नुपर्ने हुन्छ है त। त्यसपछि इन्टेन्डेड ड्युरेसन अफ द स्टे इन द फेडरल रिपब्लिक अफ द जर्मनी भनेको छ। तपाईँको कति ड्युरेसन बस्न चाहनुहुन्छ यो चाहिँ डिपेन्ड गर्छ है। तपाईँ यदि स्टडी भिसामा जाँदै हुनुहुन्छ, ब्याचलरको लागि जाँदै हुनुहुन्छ भने तपाईँको स्टे लगभग 4 इयर्सको 5 इयर्सको हुनसक्छ। यदि मास्टरको लागि जाँदै हुनुहुन्छ भने 3 इयर्सको लागि भनेर चाहिँ फिलअप गर्नुपर्ने हुन्छ। र यस्तै गरी तपाईँको अपेयरको लागि हो अथवा कुनै ट्रेनिङको लागि हो भने चाहिँ तपाईँको 1 इयर को मात्र हुन्छ है त ड्युरेसन। सो यसमा भर्ने बेला चाहिँ तपाईँले जुन एपोइन्टमेन्ट लिनुहुन्छ भिसाको लागि, त्यो एपोइन्टमेन्ट लिएको लगभग 3-4 महिनापछिको डेट राख्दा चाहिँ राम्रो हुन्छ है। काउन्ट गरेर त्यो डेटबाट चाहिँ तपाईँको ड्युरेसन, स्टडी ड्युरेसन कति छ त्यो डेट चाहिँ यहाँ फिलअप गर्न सक्नुहुनेछ है त। यदि तपाईँ चाहिँ 1 इयर भन्दा बढी चाहिँ बस्नु हुँदैन जर्मनी भने चाहिँ यहाँ चाहिँ एस क्लिक गर्नुपर्ने हुन्छ। जस्तै तपाईँ चाहिँ कुनै पनि प्रिपेरेटरी ल्याङ्ग्वेजको लागि जाँदै हुनुहुन्छ, अपेयर भिसाको लागि जाँदै हुनुहुन्छ भने यहाँ एस गर्नुपर्ने हुन्छ। तर अहिले चाहिँ लङ्गर देन 1 इयर नै हो। मैले चाहिँ स्टडीको लागि फिलअप गर्दैछु, सो तपाईँले यो इजिली भर्न सक्नुहुनेछ है त। त्यसपछि आउँछ रिफरेन्स, एजुकेसनल इस्टाब्लिसमेन्ट, कम्पनी एन्ड अर्गनाइजेसन। टाइप अफ रिफरेन्समा चाहिँ के हो भन्ने कुराहरू हेरौँ है त। यदि तपाईँ पर्सन रिफरेन्समा हो, अपेयरको लागि जाँदै हुनुहुन्छ भने सम्पूर्ण डिटेलिङ यहाँनिर भर्नुपर्ने हुन्छ है त। हाउस नम्बर, टाउन अफ सिटी, कन्ट्री, फोन नम्बर अनि इमेल एड्रेस लगायतको सम्पूर्ण कुराहरू यहाँ भर्नुपर्ने हुन्छ। स्टडीको लागि, कम्पनी, अर्गनाइजेसन, ट्रेनिङको लागि, अन्य कुराहरूको इम्प्लोइमेन्टको लागि हो भने चाहिँ एजुकेसनल इस्टाब्लिसमेन्ट, कम्पनी, अर्गनाइजेसन चुज गर्ने। र त्यसपछि यहाँनिर चाहिँ कम्पनी र अर्गनाइजेसन यहाँनिर चाहिँ नाम लेख्न सक्नुहुनेछ है, युनिभर्सिटीको अथवा कुनैको। यो यहाँ नै कुन ठाउँ हो युनिभर्सिटीको भनेर यहाँनिर भर्न सक्नुहुनेछ है त। टाउन कुनमा पर्छ, जस्तै कि क्लेभ, कन्ट्री जर्मनी,
एरिया अफ एक्टिभिटी अब्जेक्टिभ के हो त तपाईँ यदि स्टडी भिसामा जाँदै हुनुहुन्छ भने त तपाईँको एजुकेसन नै हुन्छ र अन्य कुराहरू छ भने तपाईँले अदर्स गर्न सक्नुहुनेछ र कुनै पनि कुराहरू यहाँ म्याचिङ छ भने म्याच गर्न सक्नुहुन्छ है त तर हाम्रो अहिले स्टुडेन्ट भिसाको लागि मैले फिलअप गर्दैछु भनेपछि एजुकेसनमा क्लिक गर्ने यहाँनिर चाहिँ एजुकेसन ओके त्यसपछि नेम अफ द रजिस्टर अफ द अर्गनाइजेसन भनेको छ यो तपाईँलाई यदि थाहा छ त्यो अर्गनाइजेसनको रजिस्टर यदि वेबसाइटमा गएर चेक गरेर तपाईँले लेख्न सक्नुहुनेछ तर यदि थाहा छैन भने यो त्यस्तो म्यान्डेटरी चाहिँ छैन है यो फिलअप गर्नको लागि र त्यसपछि आउँछ फ्यामिली नेम अफ द कन्ट्याक्ट पर्सन भनेको छ जुन एप्लाई गर्दै हुनुहुन्छ युनिभर्सिटीमा त्यहाँ कुनै पनि पर्सनसँग कन्ट्याक्टमा छ भने अथवा सम्पूर्ण कुराहरू हेरिरहेको अथोरिटी कुनै छ भने उनीहरूको चाहिँ कन्ट्याक्ट लेख्नुपर्छ नर्मली चाहिँ यदि तपाईँले एडमिसन लेटर पाउनु भएको छ युनिभर्सिटीबाट भने तपाईँको चाहिँ एडमिसन लेटरको सबैभन्दा तल चाहिँ पर्सनको डिटेल हुन्छ है त्यहाँनिर चाहिँ नाम हुन्छ अनि त्यसपछि सम्पूर्ण कुराहरू केही डिटेलिङमा हुन्छ त्यो चाहिँ तपाईँले यहाँ फिलअप गर्न सक्नुहुनेछ है तर यो फिलअप यदि छैन भने यो यत्तिकै छोड्दा पनि फरक पर्दैन त्यसपछि कुन स्ट्रिट अनि हाउस नम्बर त्यो चाहिँ एड्रेस तपाईँको त्यो अफर लेटरमा नै हुन्छ यहाँनिर चाहिँ फिलअप गर्न सक्नुहुनेछ अनि उक्त पर्सनको टेलिफोन नम्बर अनि जिमेल नम्बर केही छ त्यहाँ चेक गर्नु होला यदि पाउनु भयो भने चाहिँ यहाँ फिलअप गर्न सक्नुहुनेछ सम्पूर्ण कुराहरू है त अब मेनली अर्को टपिकमा छौँ हामी र मिन्स अफ सपोर्ट एन्ड द डिटेलिङ रिगार्डिङ द स्टे भनेको छ तपाईँको चाहिँ सपोर्ट फाइनेन्सियली सपोर्ट को बारेमा चाहिँ यहाँ फिलअप गर्नुपर्ने हुन्छ वाट आर युर मिन्स अफ द सपोर्ट इन द फेडरल रिपब्लिक अफ द जर्मनी भनेको छ है यदि तपाईँ चाहिँ स्टुडेन्ट भिसामा आउँदै हुनुहुन्छ भने नर्मली चाहिँ ब्लक एकाउन्ट चाहिँ खोल्नुपर्ने हुन्छ र यहाँनिर चाहिँ ब्लक एकाउन्ट लेख्न सक्नुहुनेछ तर अन्य कुनै जस्तो इम्प्लोइमेन्टको लागि आउँदै हुनुहुन्छ अनि अफेयरको लागि आउँदै हुनुहुन्छ भने तपाईँले चाहिँ स्पोन्सरसिप भनेर लेख्न सक्नुहुनेछ है त यो यसमा त्यही नै हो र त्यसपछि आउँछ हेज अ फर्मल डिक्लेरेसन अफ द कमिटमेन्ट बिन कम्प्लिटेड भनेको छ यसमा चाहिँ नो गर्न सक्नुहुन्छ है यदि तपाईँसँग फुल्ली फन्डेड स्कलरसिप छ स्पोन्सरसिप छ भने चाहिँ एस गरेर बाई रिफरेन्स तपाईँले यहाँ भर्न सक्नुहुनेछ डिटेलिङ तर अहिले यसमा चाहिँ नो गर्न सक्नुहुनेछ है त त्यसपछि इन्टेन्डेड प्लेस अफ द स्टे इन द फेडरल रिपब्लिक अफ द जर्मनी स्टेट इफ नो भनेको छ यदि तपाईँ चाहिँ कुन स्टेटमा बस्दै हुनुहुन्छ त्यसको चाहिँ डिटेलिङ तपाईँलाई थाहा छ भने चाहिँ तपाईँले यहाँ भर्न सक्नुहुनेछ तर यदि थाहा छैन भने यो नभर्दा पनि हुन्छ है तपाईँले नर्मली चाहिँ जर्मनी आउनुभन्दा पूर्व यदि तपाईँले कुनै कन्फर्मेसन गर्नुभएको छ कि तपाईँ कहाँ बस्दै हुनुहुन्छ भने तपाईँसँग कन्ट्याक्ट छ भने यहाँनिर फिलअप गर्न सक्नुहुनेछ होइन भने यसलाई ब्ल्याङ्क छोड्दा पनि केही फरक पर्दैन यदि तपाईँले विल यु बी एकोमोडेट भनेको छ यदि छ भने तपाईँले जस्तै सिङ्गल रुम हो कि अपार्टमेन्ट विथ कति रुम हो यो चाहिँ फिलअप गर्नुपर्ने हुन्छ जस्तै अपार्टमेन्ट विथ दुईवटा रुममा यदि तपाईँ बस्दै हुनुहुन्छ भने यहाँनिर 2 गर्ने दुईवटा रुम छ अथवा 3टा रुम छ के छ यहाँनिर लेख्न सक्नुहुनेछ अथवा कलेक्टिभ एकोमोडेसन भनेको तपाईँले सेयरिङ गरेर एउटा फ्ल्याटमा बस्दै हुनुहुन्छ भने पनि यो कलेक्टिभमा एकोमोडेसनमा क्लिक गर्न सक्नुहुनेछ है त Do you intend to retain your permanent residence outside the Republic of the Germany? यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ है मेनली चाहिँ तपाईको इम्प्रेसन उनीहरुले चाहिँ जब तपाईले भिसा प्रोसेस गर्नुहुन्छ र तपाईको यो फर्स्ट टाइम भिसा एप्लाई गर्दै हुनुहुन्छ भने तपाईको इन्टेन्सन के छ त तपाईले यदि पढाइसकेपछि तपाई रिटर्न ब्याक हुने इन्टेन्सन छ कि त्यही बस्न चाहनुहुन्छ अथवा तपाईको भिसै नभए पनि तपाई इलिगल्ली पनि बस्न सक्नुहुन्छ कि अथवा रिटर्न आउँछ के छ इन्टेन्सन भनेर चाहिँ उनीहरुले यसबाट थाहा पाउन सक्छन् है र नर्मली चाहिँ यदि तपाई आफ्नो पढाइ सकेपछि चाहिँ म जर्मनी बस्दिन म रिटर्न ब्याक आफ्नै कन्ट्रीमा आउँछु भन्ने कुरा यदि भन्नुभयो भने चाहिँ त्यो राम्रो इम्प्रेसन पर्छ सो तपाईले चाहिँ यसमा क्लिक गर्न सक्नुहुनेछ र त्यसपछि प्लेस अफ रेसिडेन्स भनेको छ यो चाहिँ तपाईले यहाँ राख्न सक्नुहुनेछ प्लेस नेम एनी कुनै पनि नाम राख्न सक्नुहुनेछ है त पिओके चाहिँ हडे पोखरा भनेर मैले राखिदिएको छु टु फ्यामिली मेम्बर इन्टेन्डेड टु
कम्पनी यु भनेको छ कुनै पनि फ्यामिली मेम्बर तपाईसँग जाँदै हुनुहुन्छ भनेर सोधेको छ यसमा यदि तपाईसँग कुनै मेम्बर जाँदै हुनुहुन्छ भने त एस गर्न सक्नुहुनेछ यहाँनिर हैन भने नर्मली चाहिँ एस गरेर तपाईले लेख्न सक्नुहुनेछ डिटेलिङ तर सेल्फ तपाईले स्टुडेन्ट भिसामा आउँदै हुनुहुन्छ भने त तपाई सिंगल नै एप्लाई गर्दै हुनुहुन्छ यसमा लेख्नु पर्ने छैन र त्यसपछि यहाँनिर छ डु यु ह्याभ अ हेल्थ इन्स्योरेन्स फर लङ्गर स्टे फर द फेडरल रिपब्लिक अफ द जर्मनी भनेको छ यो चाहिँ तपाईसँग हेल्थ इन्स्योरेन्स छ कि छैन भनेर सोधेको छ है त किनभने हेल्थ इन्स्योरेन्सको लागि चाहिँ यो कम्पलसरी नै हो तपाईले जर्मनी आउनु भयो भने हेल्थ इन्स्योरेन्स हुनैपर्छ तपाईले बनाउनु पर्छ तर तपाईले फर्स्ट टाइम गर्दै हुनुहुन्छ भने तपाईसँग हेल्थ इन्स्योरेन्स नहुन पनि सक्छ यसमा छ भने एस गर्नु होला छैन भने नो गर्न पनि सक्नुहुनेछ है यदि तपाईले नेपालबाट हेल्थ इन्स्योरेन्स बनाउन चाहनुहुन्छ भने तपाईको जस्तै ब्लक एकाउन्ट खोल्ने बेलामा नै उनीहरुले चाहिँ हेल्थ इन्स्योरेन्सको प्याकेज पनि प्रोवाइड गर्छन् त्यसरी पनि तपाईले बनाउन सक्नुहुनेछ नर्मली चाहिँ स्टुडेन्टहरुले चाहिँ जर्मनी आएपछि मात्र यो हेल्थ इन्स्योरेन्स बनाउने गर्छन् यहाँ आएर सो यसमा चाहिँ कुनै पनि टिक गर्नुपर्ने आवश्यकता हुँदैन है त र प्रिभियस स्टे इन फेडरल रिपब्लिक अफ द जर्मनी भनेको छ हेभ यु एभर बीन टु फेडरल रिपब्लिक अफ द जर्मनी बिफोर तपाई यदि जर्मनीको पहिले आउनु भएको छ भने यसमा एस गर्नु होला हैन भने यसमा कुनै पनि टिक लाउनु पर्ने आवश्यकता छैन है त त्यसपछि डिक्लेरेसन भनेको छ have you ever been the convicted कुनै पनि तपाईसँग यदि कुनै रेकर्ड छ अथवा क्रिमिनलको रेकर्ड छ पेनाल्टी पाउनु भएको छ भने यहाँनिर चाहिँ लेख्नु पर्ने हुन्छ है त नेचर एन्ड एक्सटेन्ट अफ द पेनाल्टी कतिको थियो रिजन के थियो कुन कन्ट्रीमा हो यो कुराहरु खुलाउनु पर्ने हुन्छ र नर्मली यसमा त्यस्तो हामीले एप्लाई गर्ने बेलामा कुनै पनि त्यस्तो केस छैन भने नो गर्न सक्नुहुनेछ है त यहाँनिर चाहिँ र त्यसपछि have you ever been the expired or the deported from the Federal Republic of the Germany भनेको छ कुनै पनि तपाई जस्तै डिपोर्ट हुनु भएको छ पहिला अथवा एक्सपायर डेट हुनु भएको छ रिटर्न हुनु भएको छ परमिट रिजेक्टेड भएको छ रेसिडेन्स परमिट रिजेक्टेड भएको छ रिफ्युज्ड भएको छ भने चाहिँ यहाँनिर तपाईले एस गर्नुपर्ने हुन्छ र फेरि केही डिटेलिङ लेख्नुपर्ने हुन्छ है तर अहिले हाम्रो केसमा चाहिँ यो नो नै हुन्छ त्यसपछि डु यु सफर फ्रम एनी अफ द फलोइङ डिजिजेस भनेको छ कुनै पनि तपाईसँग डिजिज छ ब्रड फ्लू अथवा स्वाइन फ्लू लगायतको स्मल पक्स लगायतको कुनै पनि रोग छ एक्युट रेस्पिरेटरी सिन्ड्रोम छ भने चाहिँ तपाईले यहाँ लेख्नु पर्ने हुन्छ है के छ भनेर यदि छ भने तर छैन भनेर गर्न सक्नुहुन्छ र यो कम्प्लिट फर्म तपाईले इजिली फिलअप गर्न सक्नुहुनेछ र यो फिलअप गरिसकेपछि र यो डाटालाई सेभ पनि गर्न सक्नुहुनेछ है तपाईले यदि फेरि कारणवश फेरि रिटर्न फिलअप गर्नुपर्ने भयो भने तपाईको चाहिँ यो अलरेडी सेभ भएको हुन्छ केही कुराहरु चेन्जेस गर्दिए मात्र पुग्छ है त सेभ गर्नु भयो भने र त्यसपछि यहाँ कन्टिन्यु गरिसकेपछि तपाईको यो एउटा पीडीएफ फर्ममा आउँछ है त यो मैले यहाँ कम्प्लिट नभरेको हुनाले चाहिँ यो ब्ल्याङ्क नै छ यो तपाईले इजिली भर्न सक्नुहुनेछ मैले तपाईलाई एक्सप्लेन मात्र गरे यो चाहिँ भर्न सक्नुहुनेछ है त इजिली नै त्यसमा कुनै पनि गाह्रो छैन र यो फर्म फिलअप गरिसकेपछि तपाईले एउटा पीडीएफ फाइल पाउनुहुनेछ त्यो पीडीएफ फाइललाई तपाईले प्रिन्ट गरेर झिक्न सक्नुहुनेछ है त सेभ गरेर कम्प्युटरमा सेभ गरेर प्रिन्ट गरेर झिक्न सक्नुहुनेछ आजको भिडियो यति नै यदि तपाईसँग अन्य कुनै फर्दर क्वेशन्स छ केही कुरा डाउट छ सोध्न मन छ भने तपाईले कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ म चाहिँ त्यसको एन्सर दिने प्रयास गर्नेछु र अन्य केही फर्दर भिडियोहरु यसमा तपाईले पाउनुहुनेछ सम्पूर्ण जर्मनीको बारेमा कसरी एप्लाई गर्ने फर्म फिलअप कसरी गर्ने लगायतको सम्पूर्ण डिटेलिङ चाहिँ यस च्यानलमा पाउनुहुनेछ र तपाई यदि मेरो यो भिडियो यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु होला